डर एक नारी हुनुको, डर राति अबेरसम्म बाहिर हुनुको, डर मैले लगाएको वस्त्रले कतै मलाई चरित्रहीन बनाइदिन्छ कि भन्ने कुराको, डर कतै हिँडुल गर्दा कसैले दुर्व्यवहार गर्छ कि भन्ने कुराको, डर काम गर्ने ठाउँमा बोसले छेडछाड गर्छ कि भन्ने कुराको, डर कतै कसैले माया पिरतीको बहानामा मलाई दुरुपयोग गरिदिन्छ कि भन्ने कुराको, डर कतै आफूले खोजेको सहयात्री पाउँदिन कि भन्ने कुराको, डर कतै समाजले मलाई बिहे नगरी बस्दा अनेक लालसना लाएर बाँच्न नदिने हो कि भन्ने कुराको, डर बिहे भयो भने बिहे भएपछि आफ्नो श्रीमानले शारीरिक सम्बन्धको लागि जबरजस्ती गर्छ कि भन्ने कुराको, डर आफूमाथि अन्याय हुँदा कतै न्याय नपाएर पोस्टरमा हुन्छु कि भन्ने कुराको, डर कतै आफ्नै परिवारले अप्ठ्यारो परिस्थितिमा साथ दिँदैन कि भन्ने कुराको, डर कतै अन्याय विरुद्ध बोल्दा त छोरी मान्छे भएर बोल्नुहुन्न भनेर अन्याय सहन सिक्नु पर्दाको, डर समाज र इज्जतको परिभाषा दिएर मौन बस्न सिक्नु पर्दाको, त्यसैले त आज सबैभन्दा ठुलो डर आफ्नै विचार र जिन्दगीको लाग्छ।